हामीले हिजो चाहिँ फिजियोलोजी अफ मेस्ट्रुअल साइकल चाहिँ एकदम डिटेलमा चाहिँ हामीले आज पढ्यौँ, हिजो पढ्यौँ होइन। फिजियोलोजी अफ मेस्ट्रुअल साइकलमा चाहिँ ओभरियन साइकल र त्यसपछि गएर चाहिँ युट्राइन साइकल के कारणले ओभरियन साइकल हुन्छ, के कारणले युट्राइन साइकल हुन्छ भनेर हामीले हिजो डिटेलमा पढ्यौँ। अब आज चाहिँ हामीले चाहिँ अब आजबाट चाहिँ हामीले एबनर्मालिटिज अफ मेस्ट्रुएसन पढ्ने भनेको नर्मल मेस्ट्रुएसन भनेको के हो, नर्मल मेस्ट्रुएसन कसरी हुन्छ हामीले पढिसक्यौँ। अब हामीले चाहिँ एबनर्मल मेस्ट्रुएसन, जस्तो हामीले नेपालीमा भन्छ नि महिनावारीको गडबडी भनेर, तिमीहरूले सुन्यो होला होइन। क्लिनिकहरूले हस्पिटलहरूले प्रचार गर्दाखेरि सेतो पानी बग्ने, धाप बग्ने, त्यसपछि गएर चाहिँ तल्लो पेट दुख्ने, महिनावारीको गडबडी भन्छ नि होइन। सो द्याट्स वी आर स्टडिङ अबाउट मेस्ट्रुअल इरेगुलारिटी, नेपालीमा महिनावारीको गडबडीहरू भन्छौँ होइन। अब महिनावारीमा धेरै गडबडी हुनसक्छ होइन। ल अब हामीले पहिला नर्मल के हो भनेर हामीले त्यो हिजो तिमीहरूलाई मैले नोटमा पनि पठाइदिइसकेको छु होइन। अब हाम्रो कोही पनि फिमेलको चाहिँ मेस्ट्रुअल साइकल चल्दाखेरि चाहिँ के कुरा नर्मल हुन्छन्, के कुरा एबनर्मल हुन्छ, अब हामीले एउटा वर्डमा भन्दैनौँ, अब हामीले के भन्छौँ त जेनरली रेन्जमा कुरा गर्छौँ होइन। तिमीहरूले चाहिँ अब मेडिसिनमा नै तिमीहरूलाई सरले भन्नुभयो होला, अब कुनै पनि भाइटलहरू भन्दाखेरि धेरै जस्तो कुराहरू भन्दाखेरि हामीले रेन्जमा भन्नुपर्छ होइन। सो वाट इज द नर्मल पल्स रेट भनेर सोध्यो भने हामीले पहिला पढ्दाखेरि 72 बिट्स पर मिनट भन्थ्यौँ नि। अब 72 बिट्स पर मिनट भन्ने होइन, कति भन्ने त वी हेभ टु से 60 to 100, 60देखि लिएर 100 बिट्स पर मिनट इज नर्मल होइन। त्यसै गरी चाहिँ अरू कुराहरू पनि हामीले अब रेन्जमा कुरा गर्छौँ कि हामीहरूले होइन। जस्तो वाट इज द नर्मल रेस्पिरेसन रेट, रेस्पिरेसनको नर्मल रेट हामीले कति भन्छौँ त अब 12 to 16 पर मिनट होइन, 12 to 16 पर मिनट। अब यसरी हामीले रेन्जको कुरा गर्छौँ। त्यसै गरी वाट इज द, अब तिमीहरूले ल्याब प्याथोलोजीमा पढ्छौ के अरे वाट इज द नर्मल ब्लड ग्लुकोज भनेर सोध्छ। the normal blood glucose in our body is ranges from 70 to 100 milligram per deciliter भनेको 70 to 100 नर्मल ग्लुकोज हो होइन। वाट इज द नर्मल ल्युकोसाइड काउन्ट, वाट इज द नर्मल डब्लुबिसी काउन्ट भनेर भन्यो भने के भन्नु पऱ्यो त, नर्मल डब्लुबिसी काउन्ट इज 4000 to 11000, 4000 देखि लिएर 11000 सबै नर्मल भयो होइन। अब यस्तो कुराहरू सबै कुरा हामीले अब रेन्जमा भन्छौँ। सो अब हामीले मेन्स्ट्रुएसन हुँदाखेरि कोही फिमेलको चाहिँ मेन्स्ट्रुएसनको प्यारामिटर चाहिँ हामीले अब के हो त भनेर हामीले नोटमा लेखिसकेको छौँ। सो तिमीहरूले नोटको अस्ति पठाएको नोटको चाहिँ तिमीहरूले अस्ति पठाएको त्यो डिस्मेनोरियाको नोटको चाहिँ सबभन्दा फर्स्ट हेडिङमा हेऱ्यो भने त्यहाँ तिमीहरूले देख्न सक्छौ। ल अब हाम्रो फिमेलमा चाहिँ मेस्ट्रुअल साइकल के हुन्छ त, हरेक हामीले के भनेको थियौँ त, हामीले हरेक 28 दिनमा आउँछ भन्यो होइन। तर सबैजनालाई 28 दिनमा आउँछ भन्ने जरुरी छैन। कसैलाई के हुन्छ, कसैलाई त्योभन्दा 2-4 दिन अगाडि 2-4 दिन कम भनेको तिम्रो चाहिँ 25, 26, 24मा पनि आउन सक्छ, कसैलाई 28 दिनभन्दा उता पर पनि जान सक्छ, भनेको 31, 32, 33 दिनमा पनि आउन सक्छ। भनेपछि अब हामीले रेन्जमा कुरा गर्दाखेरि के भन्नु पर्यो त, वाट इज द नर्मल ड्युरेसन अफ मेस्ट्रुअल साइकल भनेको मेस्ट्रुअल साइकल चाहिँ कति दिनमा आउने चाहिँ नर्मल हो भन्दाखेरि चाहिँ यु हेभ टु आन्सर के त 21 to 35। बुझेको छ नि मेरो कुरा, कति त 21 to 35 भनेको 21 दिनदेखि लिएर 25 दिनको पिरियड भनेको के हो त, इट इज द नर्मल ड्युरेसन अफ मेस्ट्रुअल साइकल। कोही फिमेललाई सपोज 22 दिनमा मेस्ट्रुअल साइकल आइरहेछ भने त्यसलाई नर्मल मान्ने कि एबनर्मल मान्ने, 22 डेजलाई के मान्ने त नर्मल मान्ने, उतापट्टि 34 डेजलाई पनि के मान्ने त नर्मल मान्ने, 35 डेजलाई पनि नर्मल मान्ने, 36लाई के मान्ने त अब एबनर्मल मान्ने, 36 विल बी के त एबनर्मल, अनि यतापट्टि 20 विल बी के त एबनर्मल। सो the normal range for duration of menstrual cycle for a female is 21 to 35 days भनेको 21 देखि लिएर 35 दिन। तर त्यसको एभरेज कति हो त 28 डेज भनेको धेरै जस्तो मान्छेलाई त्यो बिचको एभरेज मिन नम्बर कति हुन्छ त 28 डेजमा आउँछ प्रायः जसोलाई। तर सबैले 28 डेजमा नआउन पनि सक्छ, त्यही भएर हामीले रेन्ज दिएको छौँ याद गर्ने। 21 देखि लिएर 35 भनेको 3 हप्तादेखि लिएर 7 पंचे 35 पंचे 5 हप्तासम्म। सो 21 to 35 इज द नर्मल रेन्ज अफ ड्युरेसन अफ मेस्ट्रुअल साइकल, अथवा चाहिँ यसलाई हामीले चाहिँ लेन्थ अफ मेस्ट्रुअल साइकल पनि भन्छौँ है त। यसलाई के भन्छ त हामीले लेन्थ अफ मेस्ट्रुअल साइकलको चाहिँ लम्बाइ कति दिनको साइकल हुन्छ, त्यसलाई हामीले लेन्थ अफ मेस्ट्रुअल साइकल भन्छौँ है त, कति दिनमा आउँछ भनेर। त्यो भयो। त्यसपछि गएर अब अर्को कुरा के आयो त, अब एउटा कुरा त के भयो कति दिनमा आउँछ भन्ने कुरा हो। अब एकचोटि मेस्ट्रुअल साइकलको सुरु भइसकेपछि जुन मेस्ट्रुअल साइकलमा जुन मेस्ट्रुअल फेज हुन्छ नि, ब्लिडिङ फेज, यो हामीले पढ्यौँ नि होइन। ब्लिडिङ फेज यो हामीले नोटमा त 1 to 4, 1 to 5 भनेर पढ्यौँ होइन। कहीँ 1 to 4 भन्छ, कहीँ 1 to 5 हुन्छ भने यो कोही फिमेललाई 5 दिनसम्म मात्रै हुन्छ, कसैलाई 4 दिन पनि हुन्छ, कसैलाई 3 दिन पनि हुन्छ, कसैलाई 6 दिन पनि हुन्छ। अब के भयो त, अब यो स्पेसिफिक भएन। अब यसको पनि हामीले के कुरा गर्नु पर्यो त, वी अल्सो हेभ टु टक अबाउट द
अबाउट द के त रेन्ज अफ ड्युरेसन अफ ब्लिडिङ ख्याल गर है। अघि भने के हो त, अघि भनेको लेन्थ अफ मेस्ट्रुअल साइकल हो, मेस्ट्रुअल साइकलको लम्बाइ हो। अब हामीले के कुरा गरिरहेको छौँ त, वी आर टकिङ अबाउट ड्युरेसन अफ ब्लिडिङ। एकचोटि मिन्स आएपछि, एकचोटि मिन्स आइसकेपछि कति दिनसम्म त ब्लड आउनु नर्मल हो त भनेको दुई, इट्स द नर्मल ड्युरेसन अफ मेस्ट्रुअल ब्लिडिङ ड्युरिङ मेन्सेस इज कति त 2 to 7 भनेको 2 दिनदेखि लिएर 7 दिनसम्म। 2 दिनसम्म ब्लिडिङ भए पनि नर्मल, 3 दिन भए पनि नर्मल, 4 दिन भए पनि नर्मल, 5 दिन भए पनि नर्मल, 6 दिन भए पनि नर्मल, 7 दिन भए पनि नर्मल। 2 देखि 7 को बिचमा सबै नर्मल। 2 भन्दा कम पनि एबनर्मल, 7 भन्दा बढी पनि एबनर्मल। कसैको 8 दिनसम्म ब्लिडिङ भयो भने द्याट इज एबनर्मल हैन, द्याट इज एबनर्मल मेन्स्ट्रुएसन। कसैको 1 दिन मात्रै भयो, त्यो पनि के भयो त एबनर्मल भयो। सो द नर्मल ड्युरेसन अफ मेन्स्ट्रुअल ब्लिडिङ इज कति त 2 to 7 days भनेको 2 दिनदेखि लिएर 7 दिनसम्मको पिरियड भनेको के भयो त, इट्स द नर्मल ड्युरेसन अफ मेन्स्ट्रुअल ब्लिडिङ। ख्याल गर है, ड्युरेसन अफ ब्लिडिङ र लेन्थ अफ साइकल भने अलग कुरा हो। लेन्थ अफ साइकल भनेको कति कति दिनमा आउने, एकचोटि आइसकेपछि कति दिनसम्म ब्लिडिङ हुने, त्यो के हो त ड्युरेसन अफ ब्लिडिङ हो है त। ल यसै गरी अब हाम्रो अर्को प्यारामिटर के हो त, अर्को प्यारामिटर भनेको अब मेस्ट्रुअल फेजमा जब मेस्ट्रुअल ब्लिडिङ हुन्छ, अब सबैलाई एक्ज्याक्टली सेम अमाउन्टमा ब्लिडिङ हुन्छ भने जरुरी छैन। भनेको 4 दिनको ग्यापमा, त्यो 4 दिन 5 दिन अथवा जति दिनसम्म ब्लड आइरहन्छ त्यो इन्टरभलमा चाहिँ टोटल ब्लड लस कति हुन्छ भन्ने आधारमा हामीले अब मेस्ट्रुअल साइकलले हामीले कम्पेयर गर्नु पर्यो। सो कुनै पनि फिमेलमा नर्मली कति हुन्छ त 20 देखि लिएर 80 ml, यानि कि 20 देखि लिएर 80 ml, 20 ml देखि लिएर 80 ml चाहिँ यो 4 दिन 5 दिनको जुन मेस्ट्रुअल ब्लिडिङको फेजमा चाहिँ 20 to 80 ml चाहिँ ब्लड लस हुँदो रहेछ। सो दिस इज अल्सो के त नर्मल। तिमीले नोट गरिरहेको छौ नि हैन। सो द अमाउन्ट अफ ब्लड लस इज कति त 20 to 80 ml। एभरेज कति हुँदो रहेछ त, एभरेज चाहिँ तिम्रो चाहिँ 35 ml हुन्छ भनेको प्रायः धेरै जस्तोलाई त्यही 35-40 ml जति हुन्छ। तर कहिलेकाहीँ त्योभन्दा बढी पनि हुनसक्छ, भनेको तिम्रो 80 सम्म पनि जान सक्छ, तल चाहिँ 20 सम्म पनि जान सक्छ है त। सो 20 to 80 इज द नर्मल रेन्ज। 80 भन्दा बढी ब्लिडिङ भयो भने के भयो त, अब धेरै ब्लड लस भयो, द्याट इज एबनर्मल। 20 भन्दा कम भयो भने त्यो के भयो त एबनर्मल भयो। सो द नर्मल अमाउन्ट अफ ब्लड लस इज 20 to 80 ml। 20 ml देखि लिएर 80 ml हुनु पर्यो है त। ब्लड लस त हामीले त के हुन्छ, ब्लड लसलाई हामीले क्वान्टिफाई त गर्न सकिँदैन, ब्लड नाप्ने कुरो हुँदैन। तर जेनरली चाहिँ हामीले प्याडको फिमेललाई चाहिँ सेनिटरी प्याडबाट चाहिँ मेजर गर्न भन्छौँ क्या। जस्तो कोही फिमेलको चाहिँ ब्लड लस कसरी भएछ भनेर कसरी कम्पेयर गर्ने त, यु हेभ टु आस्क इन द हिस्ट्री हुँदाखेरि के सोध्नु पऱ्यो त, कसै गएर हस्पिटलमा पोस्टिङ हुँदाखेरि पनि यु हेभ टु आस्क हाउ मेनी प्याड्स यु चेन्ज ड्युरिङ अ डे। एक दिनको इन्टरभलमा, एक दिनभरिमा तपाईँले कतिवटा प्याड चेन्ज गर्नुहुन्छ त्यो मेन्स्ट्रुअल ब्लिडिङ भएको बेलामा, हो त्यो नम्बर अफ प्याडले तिम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ ब्लिडिङ बढी भयो चाहिँ कम छ भनेर छुट्याउनलाई हेल्प गर्छ। अब एउटा फेर्छ, दुईवटा फेर्छ भने इट्स ओके हैन। तर दिनमा 3टा 4टासम्म भिज्छ, 3टा 4टासम्म फेर्नु पर्यो भने त के भयो त, द्याट इज एबनर्मल भयो हैन। सो कसरी सोध्ने त अमाउन्ट अफ ब्लड लस, यु हेभ टु आस्क हाउ मेनी प्याड्स सी चेन्जेस ड्युरिङ वान डे। एक दिनमा कतिवटा प्याड चेन्ज गर्नुपर्छ भनेर हैन। अब यसको सर एउटा प्याडमा कति एमएल उस हुन्छ, ब्लड हुन्छ? हजुर एउटा प्याड भरिनलाई कति एमएल ब्लड चाहिन्छ? अब त्यो यस्तो हुन्छ, त्यो यस्तो स्पेसिफिकली यु क्यानट क्वान्टिफाई हैन, फिक्स भन्न सकिँदैन। प्याडको क्वालिटी हेरेर हुन्छ। प्याड के हुन्छ, प्याड ख्याल गर्नु, प्याड कम्पनीले पनि कसरी मार्केटिङ गरिरहेको हुन्छ, म्याक्सी प्याड, मिनी प्याड भनेर गरिरहेको हुन्छ। कोही ठुलोवालाले अलिक बढी एब्जर्भ गर्छ, सानोले अलिक कम एब्जर्भ गर्छ। जेनरली हामीले चाहिँ नम्बरबाट चाहिँ क्वान्टिफाई गर्ने हो कि हाउ मेनी नम्बर यु आर चेन्जिङ इन अ डे भनेर हैन। तिमीले हिस्ट्री सोद्धाखेरि चाहिँ पहिलाको कम्पेरिजनमा चाहिँ कोही फिमेललाई हिस्ट्री दिँदाखेरि चाहिँ पहिलाको कम्पेरिजनमा चाहिँ नम्बर अफ प्याड चाहिँ चेन्ज गर्ने नम्बर अफ प्याड चाहिँ बढेछ कि भनेर सोध्नु पर्यो है त। एक्ज्याक्टली यो क्वान्टिफिकेसन गर्न तिमीले नेटमा खोज्दा हुन्छ है त त्यो। अनि त्यसपछि गएर चाहिँ यो भयो। हजुर ब्लड लसको एभरेज कति भन्नुभयो? हजुर अमाउन्ट अफ ब्लड लसको एभरेज कति हो? अमाउन्ट अफ ब्लड लस 20 to 80 ml, 20 देखि लिएर 80 ml है। 20 to 80 ml एभरेज के एभरेज? हजुर एभरेजमा के? एभरेज 35 हो यो। जस्तो कि अब 35 एभरेज इज 35 है। एभरेज इज 30। यहाँ यो तिमीहरूको नोटमा काटेको रहेछ 35 लेख है तपाईँहरूले। एभरेज 35 भनेर एभरेज 35 हो। अनि अब प्र्याक्टिकल्ली अब हाउ विल यु एसेस एमाउन्ट। अब त्यहाँ त अब के अरे तिम्रो ब्लड लस त अब तिम्रो चाहिँ नाप्ने कुरो त भएन के अरे होइन, कुनै पनि के अरे बिकरमा हालेर अथवा चाहिँ केही चिजमा हालेर नाप्ने कुरो भएन। सो क्वान्टिफिकेसन अफ ब्लड लस इज अलवेज आस्क्ड बाई के त सजिलो तरिका के त
asking a female the number of pad she had changed during one day है त यो प्र्याक्टिकल कुरा हो पछि गएर तिमीहरू हस्टेल पोस्टिङ हुँदाखेरि जब हिस्ट्री दिन्छौ नि कोही फिमेललाई कति ब्लिडिङ बढी भएको छ कि कम भएको छ सोध्दा के गर्नु पर्यो त यु हेभ टु आस्क अबाउट द नम्बर अफ प्याड सी चेन्जेस ड्युरिङ वान डे है त अब यसको भ्यालु चाहिँ याद गर्नु पर्यो 20 देखि लिएर 80 ml एभरेज 35 ml ल अब मेनार्क र मेनोपोज तिमीहरूलाई थाहा छ कि छैन हैन मेनार्क भनेको के त हाम्रो फिमेलमा चाहिँ मेस्ट्रुअल साइकलमा के हुन्छ एउटा चाहिँ मेन्स्ट्रुअल साइकल स्टार्ट हुने टाइम हुन्छ एउटा चाहिँ बन्द हुने टाइम हुन्छ यानि कि उसको जीवनकालभरिमा कोही फिमेलको जीवनभरिमा चाहिँ जीवनकालभरिमा ऊ बाँचुन्जेल चाहिँ हैन के हुन्छ त अब जब प्युबर्टी लागिसकेपछि भनेको टिनेजमा लागिसकेपछि 11-12-13 वर्षमा के हुन्छ त मेन्स्ट्रुएसन के हुन्छ उसले आउन थाल्छ 12 वर्षभन्दा अगाडि मेन्स्ट्रुएसन आउँदैन हैन बच्चा यङ फिमेलको के हुन्छ मेन्स्ट्रुएसन आउँदैन त्यसैगरी 12-13 वर्षमा मेन्स्ट्रुएसन आइसकेपछि त्यो केही समयसम्म रहन्छ हैन कहिलेसम्म रहिरहन्छ त जेनरली 45, 50, 55 वर्षसम्म रहिरहन्छ अनि 45, 55 वर्षपछि पनि के हुन्छ मेन्स्ट्रुएसन के हुन्छ त बन्द हुन्छ भनेको एउटा फिमेलको लाइफ टाइममा सर्टेन टाइममा के हुन्छ त्यो मिन्स स्टार्ट हुन्छ र सर्टेन उसको लाइफ भनेको यङ एजमा टिन एजमा अथवा एडोलेसेन्समा के हुन्छ त मेन्स्ट्रुएसन स्टार्ट हुन्छ र बुढेसकालमा गएर मेन्स्ट्रुएसन के हुन्छ त बन्द हुन्छ जुन टिन एजमा अथवा चाहिँ एडोलेसेन्ट फेजमा जुन मेन्स्ट्रुएसन स्टार्ट हुन्छ त्यसलाई हामीले के भन्ने त मेनार्क भन्ने के भन्ने त मेनार्क MENARCH मेनार्क द स्टार्ट अफ मेन्स्ट्रुएसन हैन द स्टार्ट अफ मेन्स्ट्रुएसन इन अ the start of menstruation in a reproductive female reproductive age को फिमेलमा चाहिँ मेन्स्ट्रुएसन चाहिँ फर्स्ट स्टार्ट हुन्छ नि फर्स्ट जहिले दैट इज नोन एज के त मेनार्क है त मेनार्क इज स्टार्ट अफ मेन्स्ट्रुएसन त्यसैगरी जति बेला बन्द हुन्छ द स्टपेज अर सिजेसन अफ मेन्स्ट्रुएसन इज नोन एज के त मेनोपौज ल के त मेनोपौज MENO मेनो PAUCE पौज मेनोपौज आर्क भनेको स्टार्ट पौज भने स्टप है त मेनार्क भनेको मेनार्कको आर्क भनेको स्टार्ट र मेनोपोजको पौज भनेको के त भनेको स्टप अब मेनोपोज भनेको सुरु हुने कि बन्द हुने भनेर झुक्यो भने कसरी सम्झिने त मेनोपोजमा के वर्ड छ पौज भन्ने वर्ड छ हैन पौज भने त बुझ्छौ नि पौज भनेको हामीले प्ले पौज गर्छौं हामीले फिल्महरु भिडियोहरु प्ले पौज गर्छौं नि हैन प्ले भनेको चलाउनु पौज भनेको बन्द गर्नु सो मेनोपोज इज स्टपेज अफ सिजेसन अफ मेन्स्ट्रुएसन अब नर्मली यसको पनि रेन्ज छ हैन तिमीले नोटमा हेर्यौ भने तिमीले कति लेखेको देख्छौ एभरेज एज अफ मेनार्क इज कति त 11 to 15 इयर भनेको कसैलाई 11 पनि आउन सक्छ कसैलाई 12 कसैलाई 13 कसैलाई 14 14 देखि 15 कसैलाई 15 भनेको 11 देखि 15 को बिचमा जहिले आए पनि के भयो त त्यो त नर्मल भयो अब 11 वर्षभन्दा अगाडि 10 वर्षमा आयो भने त्यो के भयो त त्यसलाई हामीले प्रिकोसियस प्युबर्टी भन्छौं के भन्छौं प्रिकोसियस प्युबर्टी भनेको प्रिम्याच्योर प्युबर्टी उसको चाहिँ प्युबर्टी उसको चाहिँ जुन वयस्क बेला आउँछ नि वयस्क बेला चाहिँ के भयो त टिनेज चाहिँ अगाडि नै सुरु भयो उसको एडोलेसेन्ट फेज चाहिँ अगाडि नै सुरु भयो हैन सो त्यो भयो 15 वर्षभन्दा पछाडि आए पनि के भयो त डिलेड भयो है त कहिले अगाडि आयो भने प्रिम्याच्योर पछाडि आयो भने डिलेड है त सो नर्मल इज के त 11 to 15 इयर्स द नर्मल मेनार्क इज भनेको कोही पनि फिमेलमा 11 देखि 15 वर्षको बिचमा चाहिँ हुँदो रहेछ अब तिमीहरूले फिक्स कहिले सुरु हुन्छ भने त 13 वर्ष भनेर भन्ने हैन 14 वर्ष भनेर भन्ने रेन्ज भन्ने कति भन्ने त 11 to 15 इयर्स त्यसैगरी मेनोपौज ओ मेनोपौज बन्द कहिले हुन्छ हामी खास जेनरली बन्द भनेको चाहिँ 45 कसैको 45 कसैको 50 मा हुन्छ यसमा पनि हामीले रेन्ज भन्नुपर्छ द नर्मल रेन्ज अफ मेनोपौज इज कति त 45 to 55 इयर्स है त द नर्मल रेन्ज अफ मेनोपौज इज 45 to 55 इयर्स ल यही भयो अब 45 देखि 55 बिचमा जति निस्के पनि के भयो त जति जहिले बन्द भयो नि के भयो त नर्मल भयो 55 भन्दा उता गए पनि एबनर्मल भयो 45 भन्दा अगाडि आए पनि के भयो त एबनर्मल भयो ल यो चाहिँ हाम्रो चाहिँ के भयो त नर्मल प्यारामिटर अफ मेन्स्ट्रुएसन यो तिमीहरूले याद गर्नुपर्छ है किन याद गर्नुपर्छ भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ अब यसकै आधारमा हामीले डिफ्रेन्ट टर्मिनोलोजीहरु कोइन गर्छौं के डिफ्रेन्ट टर्महरु हामीले कोइन गर्छौं जस्तो कि चाँडै मेन्स्ट्रुएसन आयो भने के भन्ने एकदमै ढिलो आयो भने के भन्ने मेन्स्ट्रुएसन आउँदाखेरि एकदमै बढी ब्लड आयो भने के भन्ने मेन्स्ट्रुएसन आउँदाखेरि एकदमै कम ब्लड आयो भने के भन्ने मेन्स्ट्रुएसन आउँदै आएन भने त्यसलाई के भन्ने त्यो टर्मिनोलोजीहरु छ है त ल अब त्यो टर्मिनोलोजी म तिमीलाई भन्दै पनि जान्छु र बुझाउँदै पनि जान्छु स्लाइड पनि शेयर गर्छु ल यहाँसम्म बुझियो के कन्फ्युजन छ भने सोध है if you have any confusion ask me है बुझिएछ सकिने सर
यदि मिन्स 15 इयर्स भन्दा पछाडि आयो भने त्यसलाई के भनिन्छ मेडिकल टर्ममा? त्यसलाई स्पेसिफिकल मेडिकल टर्म भन्छ डिलेड मेनार्क भन्छ त्यसलाई। त्यस्तो भयो भने यस्तो हुन्छ 15 भन्दा पछाडि आयो भने उसको बडीमा चाहिँ केही एबनर्मालिटी रहेछ, केही चाहिँ तिम्रो चाहिँ उसको बडीमा केही खराबीपना रहेछ, केही डिफेक्ट रहेछ भन्ने कुरा बुझिन्छ र त्यो हामीले त्यो डिफेक्टलाई चाहिँ हामीले पत्ता लगाउनलाई डिफ्रेन्ट इन्भेस्टिगेसनहरू गर्छौँ। अब यदि 15 वर्षभन्दा पछाडि आयो अथवा 15 वर्षमा पनि यदि उसको चाहिँ मेन्स्ट्रुएसन सुरु भएन भने नि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ उसको शरीरमा केही डिफेक्ट होला। जस्तो फर इक्जाम्पल सपोज अब कसरी मेन्स्ट्रुएसन किन सुरु हुन्छ त तिमीलाई मैले हिजो भनेको थिएँ नि, मेन्स्ट्रुएसन सुरु हुन्छ कसरी त ओभरीले चाहिँ जब पिट्युटरी ग्ल्यान्डले चाहिँ तिम्रो चाहिँ के निकाल्छ त गोनाडोट्रोपिन यानि कि एफएसएच र एलएच निकाल्छ। त्यसको प्रेजेन्समा ओभरीले एस्ट्रोजेन र प्रोजेस्टेरोन निकाल्छ अनि त्यसकै रेस्पोन्समा बल्ल के छ त तिम्रो चाहिँ ओभरीमा चाहिँ प्रोलिफरेटिभ फेज र सेक्रेटरी फेज चलेर अन्तिममा गएर ब्लिडिङ हुन्छ हैन। भनेपछि तिम्रो के गर्नु पर्यो भन्दा हेर त मेन्स्ट्रुएसन आउनको लागि तीनटा कुराले राम्रोसँग काम गरेको हुनु पर्यो। केले? एउटा पिट्युटरीले काम गरेको हुनु पर्यो, एउटा ओभरीले राम्रोसँग काम गरेको हुनु पर्यो, अनि अर्को इन्डोमेट्रियम युटरसको इन्डोमेट्रियमले राम्रोसँग काम गरेको हुनु पर्यो र इन्डोमेट्रियमले काम गरेपछि अन्तिममा जुन मेन्स्ट्रुएसन जुन ब्लड आउँछ नि त्यो ब्लड आउने बाटो पनि के हुनु पर्यो त खुल्ला हुनु पर्यो हैन। जस्तो हामीले भन्यौँ नि सर्भाइकल अस हुँदै ब्लड आउँछ भनेर त यो सबै कुरा नर्मल हुन्छ। अब 15 वर्षमा पनि यदि कोही मान्छेको चाहिँ कोही फिमेलको चाहिँ यदि ब्लड आएन भने 15 वर्षसम्म पनि ब्लड आएन भने तिमीले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ उसको चाहिँ कि त पिट्युटरीमा डिफेक्ट छ होला, पिट्युटरीमा केही खराबी छ होला, अथवा उसको ओभरी खराब छ होला, ओभरी उसको जन्मजात बनेन होला, बने पनि काम गर्न नसक्ने अवस्थामा छ होला, अथवा पिट्युटरीले राम्रोसँग काम गरिरहेको छैन होला, अथवा उसको युटेरसमा केही खराबी छ होला, उसको इन्डोमेट्रियममा केही खराबी छ होला, उसको सर्भाइकल ओसमा केही खराबी होला, उसको भेजाइनामा केही खराबी होला भनेर हामीले बुझ्नु पर्यो। सो त्यतिसम्म पनि आएन भने त्यसलाई हामीले के भन्छौँ, त्यसलाई हामीले चाहिँ डिलेड मेनार्क भन्छौँ होइन। डिलेड भनेको ढिलो भएको मेनार्क भन्छौँ र हामी चाहिँ डिफ्रेन्ट इन्भेस्टिगेसनहरू गर्न थाल्छौँ। जस्तो अब युट्रस ठिक छ कि छैन भनेर हामीले के गर्छौँ, एब्डोमेनको के गर्छौँ त अल्ट्रासाउन्ड गर्छौँ होइन। पिट्युटरीले काम गरिरहेछ कि छैन, ओभरीले काम गरिरहेछ कि छैन भने चेक गर्नलाई हामीले ब्लडमा ओभरीले प्रड्युस गर्ने हर्मोनहरू एस्ट्रोजेनहरू प्रोजेस्टेरोनहरूको लेभल चेक गर्छौँ। यसरी चाहिँ हामी चाहिँ के त्यसको चाहिँ के डिफेक्टले गर्दा उसको मेन्स्ट्रुएसन आएन त हामीले अब जाँच पडताल गर्न थाल्छौँ क्या। हामीले के गर्छौँ त इन्भेस्टिगेसनहरू पठाउँछौँ है त। त्यो भयो डिलेड भयो भने त नर्मली त्यो टाइमभन्दा अगाडि चाहिँ आउनुपर्छ। त्योभन्दा अगाडि आयो भने प्रिकोसियस भन्छ, त्योभन्दा अगाडि आयो भने चाहिँ पिआरइपी सिओसिआइओ योजनाको आउनुपर्ने भन्दा चाँडै अगाडि चाहिँ आइदियो क्या। त्योभन्दा अगाडि आयो भने प्रिकोसियस प्युबर्टी भन्छौँ, त्योभन्दा पछाडि आयो भने डिलेड प्युबर्टी भन्छौँ है त। ल अब जनवरी 15 वर्षसम्म आयो भने त्यसपछि आउने चान्स चाहिँ कम हुन्छ, किनभने भित्र केही एबनर्मालिटी होला, त्यो एबनर्मालिटीलाई ठिक नगरेसम्म त आउनेवाला छैन ब्लड, त्यही भएर हामी एबनर्मालिटी खोज्न थाल्छौँ। ल अब हामीले त पढ्यौँ होइन, के पढ्यौँ त मैले सर रिभिजन गरिदिएँ। एउटा नर्मल फिमेलमा कति दिनमा 21देखि लिएर 28 दिनमा के छ त हरेक महिनाको 21देखि 28 दिनको 21देखि लिएर 35 दिनको इन्टरभलमा मेन्स्ट्रुएसन आउँदो रहेछ। एकचोटि मेन्स्ट्रुएसन आइसकेपछि चाहिँ कति 2 देखि 7 दिनसम्म ब्लिडिङ हुँदो रहेछ। त्यो ब्लिडिङ हुँदाखेरि चाहिँ 4-5 यो जति दिन ब्लिडिङ हुन्छ त्यो ग्यापमा चाहिँ 20 देखि लिएर 80 ml ब्लड लस हुँदो रहेछ होइन। र सुरुवात चाहिँ कहिले त 11 देखि लिएर 15 को बिचमा हुँदो रहेछ। मेन्स्ट्रुएसन 11 देखि 15 वर्षको उमेरमा हुँदो रहेछ मेनार्क। मेनोपोज कहिले हुँदो रहेछ त 45 देखि लिएर 55 वर्ष। अब यो बाहिर गयो भने सबै के भयो त दे आर अल के त एबनर्मल युट्राइन ब्लिडिङ अथवा चाहिँ एबनर्मल कन्डिसन। अब हेर्दै जाऊ, यो अक्षर बुझिन्छ? जुम गरिदिउँ, अक्षर बुझिन्छ? अलि क्लियर छैन सर, ल है त। ल अब ल हेर, ल अब पढ त के लेखेको छ, एम्नोरिया होइन। अब यो यिनीहरू मध्येको अब यो हामीले भनेको कन्डिसन बाहिर गयो भने हामी त्यो त एबनर्मल कन्डिसन भयो। अब एबनर्मल कन्डिसनमा के भयो त एम्नोरिया, इट मिन्स के त एब्सेन्स अफ मेन्स्ट्रुएसन भनेको। कोही फिमेललाई चाहिँ के भयो त भन्दाखेरि चाहिँ कोही पनि फिमेललाई चाहिँ मेन्स्ट्रुएसन हुँदै भएन। सपोज एकचोटि कि त सुरुबाटै हुँदै भएन, अघि उसले सोधे जस्तै गरेर बिगिनिङबाट हुँदै भएन होइन, 15 वर्षमा पनि आउँदै आएन, 15 वर्षपछि पनि आउँदै आएन, अनि अहिलेसम्म आएकै छैन भने त्यो के भयो त प्राइमेरी एम्नोरिया भयो। अथवा पहिला आएको थियो 2-4 वर्ष 5-10 वर्षमा रह्यो, पछि बिचमा आउन छोड्यो भने त्यो के भयो त सेकेन्डरी एम्नोरिया भयो। भनेको कि त मेन्स्ट्रुएसन सुरुबाटै नआउनु, कि त एकचोटि आएर फेरि बन्द हुनु भनेको मेन्स्ट्रुएसन साइकल बन्द हुने प्रक्रियालाई हामीले के भन्दो रहेछौँ त एम्नोरिया भन्दो रहेछौँ। के भन्दो रहेछौँ त एम्नोरिया है त। यो अझ स्पेलिङ बुझिन्छ?
हजुर सर बुझिन्छ। यो सार यो स्लाइड तिमीहरूले सबैजनाले साइड राख त, म भन्दै पनि गर्छु तिमीहरू सार्दै पनि गर है त। यसको हेडिङ चाहिँ के बनाऊ भन्दाखेरि चाहिँ के अरे टाइप्स अफ मेन्स्ट्रुअल इरेगुलारिटी भनेर लेख न। यसको हेडिङ के लेख, टाइप्स अफ मेन्स्ट्रुअल इरेगुलारिटी। टाइप्स अफ मेन्स्ट्रुअल इरेगुलारिटी लेख र यो सबै कपी गर्दै गर है। लेखिरहेको छौ ल, लेख है। यसको माथि हेडिङ के लेख्ने, टाइप्स अफ मेन्स्ट्रुअल इरेगुलारिटी लेख्ने, अनि तलतिर जति पनि स्लाइडमा छ यो सबै कपी गरिराख, भन्दै जान्छु है त। अब नत्र म यो स्लाइड तिमीहरूलाई अलि टाइप्स पछि अफ, यसको हेडिङ चाहिँ टाइप्स अफ मेन्स्ट्रुअल एब्नर्मालिटी अथवा इरेगुलारिटी, टाइप्स अफ मेन्स्ट्रुअल इरेगुलारिटी भनेर हेडिङ बनाऊ। तलतिर चाहिँ यहाँ जे लेखेको छ त्यो सबै कपी गर, ठिक छ। कपी गर्दै गर, जसको पेन नजिकै छ कपी गर, पेन नहुनेले कपी नगर, नगरिने हुन्छ म ग्रुपमा हालिदिन्छु है त। ल अब सो एमनोरिया भनेको के त, मेन्स्ट्रुएसन आउँदै आएन कि त सुरुबाटै आएन कि त आएर फेरि फर्केर गयो भने त्यसलाई के भन्ने त, एमनोरिया भन्ने। सो एब्सेन्स अफ मेन्स्ट्रुएसन इज नोन एज के त, एमनोरिया। अब तिमीहरूले मलाई इक्जाम्पल देऊ त, कुन कन्डिसनमा एमनोरिया हुन्छ ल फिमेलको रिप्रोडक्टिभ फेज, रिप्रोडक्टिभ साइकलमा? प्रेग्नेन्सी प्रेग्नेन्सीमा। गुड। ड्युरिङ प्रेग्नेन्सी देयर इज के त, एमनोरिया हैन। ड्युरिङ प्रेग्नेन्सी देयर इज एमनोरिया। वाइ? बिकज प्रोजेस्टेरोन हर्मोन जुन हाम्रो चाहिँ अब जुन प्रोजेस्टेरोन हर्मोन हुन्छ नि हाम्रो कर्पस ल्युटियमले अथवा चाहिँ प्लेसेन्टाले निकालेको, त्यो प्रोजेस्टेरोन हर्मोनले के गरिदिन्छ त, मेन्स्ट्रुअल इन्डोमेट्रियम के हुन्छ त, इन्डोमेट्रियमलाई सेपरेट हुन दिँदैन। त्यस कारणले इन्डोमेट्रियम जहाँको त्यही रहिरहन्छ, इन्डोमेट्रियम सेपरेट हुँदैन, त्यही भएर के हुन्छ त, ब्लिडिङ आउँदैन। सो एमनोरिया इज अ स्योर सर्ट साइन अफ के त, प्रेग्नेन्सी। प्रेग्नेन्सीको सबभन्दा इम्पोर्टेन्ट साइन एन्ड सिम्पटम के हो भनेर सोध्यो भने तिमीले के भन्छौ त, एमनोरिया हो। क्लिनिकल्ली प्रेग्नेन्सीलाई कन्फर्म गर्ने केले हो त, एमनोरिया हो। यदि कोही फिमेलको मिन्स आइरहेछ भने इट मिन्स द्याट सी इज नट प्रेग्नेन्ट हैन। सो एमनोरिया इज द कन्फर्मेटरी एन्ड स्योर सर्ट साइन अफ प्रेग्नेन्सी। ल अब यसमा के छ त, अर्को टर्म के हो त, हाइपोमेनोरिया एन्ड ओलिगोमेनोरिया हैन। अब हाइपोमेनोरिया भने के होला त, हाइपो भने के त, बिलो, हाइपो भने तल भनेको चाहिँ मेन्स्ट्रुएसन हुँदाखेरि चाहिँ तिम्रो चाहिँ यदि 20 ml भन्दा कम ब्लड लस भयो है, मेन्स्ट्रुएसन हुँदाखेरि चाहिँ 20 ml भन्दा कम ब्लड लस भयो भने त्यसलाई हामीले के भन्ने त, इट्स कल्ड हाइपोमेनोरिया। स्क्यान्टी भने के त, एकदमै पातलो, जस्तो पानी पर्यो भने एकदम सुक्खा पानी, हल्का फिरफिरे पानी पर्यो भने हामीले स्क्यान्टी रेन भन्छौँ नि हैन। सो यसलाई हामीले के भन्छ त, स्क्यान्टी मेन्स्ट्रुएसन। मेन्स्ट्रुएसन हुँदाखेरि चाहिँ, मेन्स्ट्रुएसन ब्लिडिङ हुँदाखेरि चाहिँ एकदम कम एमाउन्टमा ब्लड आयो भने त्यसलाई के भन्ने त, हाइपोमेनोरिया हैन, स्क्यान्टी मेन्स्ट्रुएसन। अर्को टर्म छ ओलिगोमेनोरिया। ओलिगो भने के हो त, ओलिगो भने पनि कम नै हो, ओलिगो भनेको कम। तर यसमा के हुन्छ त, ओलिगोमेनोरियामा तिम्रो के हुन्छ चाहिँ मेन्स्ट्रुएसन के हुन्छ तिम्रो चाहिँ, मेन्स्ट्रुएसन ढिलो आउँछ। के हुन्छ त, ढिलो आउँछ, यानि कि फ्रिक्वेन्सी विल बी लेस भनेको जस्तो सपोज फर इक्जाम्पल कोही फिमेलको मेन्स्ट्रुएसन साइकल 20-20 दिनमा आइरहेछ र एउटा फिमेलको 20-20 दिनमा आइरहेछ र अर्कोको तिम्रो के छ 40-40 दिनमा आइरहेछ। एउटा सपोज एउटा फिमेलको चाहिँ मेन्स्ट्रुअल साइकलको ड्युरेसन 20 डेज छ, अर्को के छ त 40 डेज छ भने कसको चाँडै आउँछ त, 20 वालाको चाँडै आउने भयो नि त हैन। 40 को के हुन्छ त, ढिलो हुन्छ। 20 को के हुन्छ, 20 को चाँडै आउने भयो, 40 को के हुन्छ त, ढिलो हुन्छ। सो यो ओलिगोमेनोरियामा को पर्ने भयो त, 40 डेज वाला के पर्ने भयो त, ओलिगोमेनोरियामा पर्ने भयो। किन, जति तिम्रो लेन्थ मेन्स्ट्रुअल साइकल जति लेन्थ चाहिँ बढ्दै जान्छ, इट विल बिकम के त, लेस फ्रिक्वेन्ट हैन, इट विल बी के त, लेस फ्रिक्वेन्ट। सो ओलिगोमेनोरिया मिन्स के त, इनफ्रिक्वेन्ट मेन्स्ट्रुएसन पिरियड्स मोर देन 35 डेज अपार्ट। भनेको हाम्रो रेन्ज कति थियो, 21 to 35 थियो भने चाहिँ 35 दिनभन्दा पछाडि आइरह्यो भने त्यसलाई के भन्ने त, ओलिगोमेनोरिया भन्ने है त। इन ओलिगोमेनोरिया फ्रिक्वेन्सी इज के त, डिक्रिज्ड। वाइ फ्रिक्वेन्सी इज डिक्रिज्ड, बिकज लेन्थ अफ द मेन्स्ट्रुअल साइकल इज इन्क्रिज्ड। भनेको मेन्स्ट्रुअल साइकलको लम्बाइ के भयो त, लम्बाइ बढ्यो, जसले गर्दा यो के त, ढिलो आउने भयो हैन। ल अब अर्को टर्म के छ त, मेनोरेजिया। मेनोरेजिया, अब यो मेनोरेजिया भने के होला त, मेनोरेजिया भनेको चाहिँ हाइपोमेनोरियाको अपोजिट टर्म भने के हो त,
हाइपोमेनोरेजिया। हाइपोमेनोरियामा के हुन्छ त एकदमै कम ब्लड आउँछ हैन, स्क्यान्टी मेन्स्ट्रुएसन भनेको 20 ml भन्दा कम हुन्छ। अब हाम्रो रेन्ज कति छ त 80 ml छ। अब 80 भन्दा बढी आयो भने त्यसलाई हामीले के भन्ने त मेनोरेजिया भन्ने है त। एक्सेसिभ मेन्स्ट्रुएसन भनेको तिम्रो के त एक्सेसिभ मेन्स्ट्रुएसन कि त 80 ml भन्दा बढी भयो अथवा चाहिँ ब्लड लस कति कहिले भयो त 7 days भन्दा बढी, 7 दिनभन्दा बढी दिनसम्म ब्लिडिङ भयो, जस्तो कि 8 दिन 9 दिन 10 दिन 11 दिनसम्म, अथवा चाहिँ जति दिन ब्लड आउँछ ब्लड आउँदाखेरि एकदमै बढी ब्लड आयो त्यसलाई नाप्दाखेरि चाहिँ 80 ml के भयो त क्रस भयो, त्यसलाई हामीले के भन्ने त इट्स कल्ड मेनोरेजिया। सो मेनोरेजिया इज द अपोजिट टर्म अफ के त हाइपोमेनोरिया। अर्को टर्म आयो, अर्को टर्म के छ त मेट्रोरेजिया के त मेट्रोरेजिया। व्हाट इज मेट्रोरेजिया? मेट्रोरेजिया मीन्स इरेगुलर मेन्स्ट्रुएसन भनेको मैले भने नि तिमीहरूलाई इरेगुलर मेन्स्ट्रुएसन अथवा चाहिँ इरेगुलर मेन्स्ट्रुएसन भनेको तिम्रो के त फिक्स टाइममा नआउने मेन्स्ट्रुएसन कहिले त जहिले मन लाग्यो तहिले आइदिने, त्यसलाई हामीले के भन्ने त मेट्रोरेजिया। द्याट इज ब्लिडिङ बिट्विन द पिरियड भनेको नर्मली के त 28 दिनमा ब्लड आउनु पर्ने थियो हैन, अथवा चाहिँ तिम्रो चाहिँ 21 देखि 35 दिनको बिचमा चाहिँ बिचको ग्यापमा चाहिँ आउनु पर्ने थियो हैन। अब त्यो मेन्स्ट्रुएसन ब्लिडिङको बिचमा पनि ब्लिडिङ भयो भने त्यसलाई हामीले के भन्ने त मेट्रोरेजिया। फर इक्जाम्पल हामीले हिजो पढ्यौँ नि, जस्तो मेन्स्ट्रुअल साइकलको 1 देखि 5 सम्म के हुन्छ ब्लिडिङ हुन्छ, अनि 1 देखि 20 अनि 5 देखि 28 सम्म के हुन्छ त त्यसमा त अरू फेजहरू हुन्छ, 23 फेज हुन्छ, ओभुलेसन हुन्छ, त्यसपछि गएर सेक्रेटरी फेज हुन्छ, सबै फेजहरू हुन्छ। अब त्यो टाइममा पनि यदि ब्लड आयो भने त्यसलाई हामीले के भन्ने त इट्स कल्ड मेट्रोरेजिया भन्ने। इरेगुलर जहिले मन लाग्यो तहिले आइदियो त्यसलाई हामीले के भन्ने त मेट्रोरेजिया, बिचमा ब्लड आयो क्या हैन, त्यो भयो। अब अर्को टर्म के छ त मेनोमेट्रोरेजिया। यो भनेको केही होइन, मेनोमेट्रोरेजिया भनेको मेट्रोरेजिया र मेनोरेजिया सँगसँगै कम्बाइन भयो भने त्यसलाई के भन्छ हामीले मेनोमेट्रोरेजिया। यानी कि इरेगुलर पनि मेन्स्ट्रुअल साइकल इरेगुलर पनि हुने हेभी पनि हुने भनेको बिचमा ब्लड पनि आउने तर जहिले ब्लड आउँछ धेरै ब्लड आउने के हैन। सो इरेगुलर एन्ड हेभी मेन्स्ट्रुएसन इज नोन एज के त मेनोमेट्रोरेजिया है त। सो इरेगुलर एन्ड हेभी मेन्स्ट्रुएसन साइकल इज नोन एज के त मेनोमेट्रोरेजिया। हेभी बडी पनि आउने र जहिले मन लाग्यो तहिले आउने, इरेगुलर क्या। इरेगुलर भनेको 28 दिनमा नआउने कि जहिले मन लाग्यो तहिले, कहिले 20 दिनमा आउने, कहिले 15 दिनमा आउने, कहिले 7 दिनमा आउने, कहिले 5 दिनमा आउने हैन, त्यो के भयो त मेनोमेट्रोरेजिया। सो यसरी हामीले टर्म बनाएर रहेछौँ है। ल अब समराइज गर्नु पर्दा के भयो त मेन्स्ट्रुएसन साइकल आउँदै आएन भने त्यसलाई के भन्ने त एमेनोरिया हैन। अब फ्रिक्वेन्सीको कुरा गर्दाखेरि चाहिँ चाँडै ढिलो आयो भने त्यो के भयो त ओलिगोमेनोरिया भयो। भनेको 35 दिन क्रस भयो भने त्यो के भयो त ओलिगोमेनोरिया भयो। सो 35 दिन क्रस भयो भने अथवा 35 दिन क्रस भएर ढिलो आयो भने त्यो के भयो त ओलिगोमेनोरिया भयो हैन। त्यसपछि गएर चाहिँ यहाँ एउटा छुटे रहेछ, अहिले म भन्छु तिमीहरूलाई। अब ओलिगोमेनोरिया भनेको के त ढिलो आउने हैन, इनफ्रिक्वेन्ट मेन्स्ट्रुएसन। त्यसै गरी अब के भयो त चाँडै आयो क्या, यानी कि तिम्रो चाहिँ कस्तो कि नर्मल टाइम पे 21 डेज हो, 21 डेज भन्दा कम भयो भने कि चाँडै आउँछ नि, त्यसलाई हामीले के भन्छौँ, त्यसलाई हामीले पोलिमेनोरिया भन्छौँ। के भन्छौँ त अहिले म तिमीलाई देखाउँछु। यो सार सक्यो, कसको बाँकी छ? सक्यो सर। ठिक छ ल। ओलिगोमेनोरिया भनेको के त फ्रिक्वेन्सी कुरा गर्दो रहेछ है त। सो तिम्रो चाहिँ ढिलो आयो भने ओलिगोमेनोरिया भयो। त्यसपछि गएर चाहिँ अनि चाँडै आयो भने त्यसलाई हामीले के भन्ने त पोलिमेनोरिया भन्ने। इफ इट कम्स मोर फ्रिक्वेन्टली देन इट मिन्स के त पोलिमेनोरिया। पोलिमेनोरियामा के हुने भयो त 21 डेज भन्दा साइकलको लेन्थ के हुने भयो त कम हुने भयो। यानी कि 21 दिन भन्दा चाँडै भयो भने के हुन्छ त, सपोज 40 दिन हुँदाखेरि ढिलो आउँथ्यो, अब 20 दिनमा 19 दिनमा हुँदा के हुन्छ चाँडै आउने भयो। सो चाँडै आउनु भनेको के त पोलिमेनोरिया। सो पोलिमेनोरिया मिन्स के त इन्क्रिज्ड फ्रिक्वेन्सी अफ मेन्स्ट्रुएसन, द्याट इज पिरियड एक्सटेन्डिङ लेस देन के त 21 डेज है त। म अरूको त्यो लेखाइदिन्छु कतै छ। ल यो टर्मबाट अरू त पर्दैन। यो पोलिमेनोरियाको डेफिनेसन सार है, म जुम गरिदिन्छु। देखिया छ पोलिमेनोरियाको डेफिनेसन सार त देखिया छ? हजुर सर देखिएछ। हजुर
त्यसमा त्यो अघिकोमा पोलिमेनोरिया छुटेको रहेछ यहाँबाट तिमीले चाहिँ माथि हेडिङ बनाऊ पोलिमेनोरिया त्यसको तलतिर के लेख त एपिसोडिक भेजाइनल ब्लिडिङ अकरिङ एट इन्टरभल लेस देन 21 डेज भनेको 21 दिनभन्दा कम ड्युरेसनमा भइरह्यो भने त्यसलाई हामीले के भन्ने त पोलिमेनोरिया भन्ने तर हेर्दाखेरि उल्टो जस्तो लाग्छ पोली भनेको त धेरै हो चाँडै हुनुपर्ने धेरै हो तर नम्बर यहाँ के त घटिरहेछ यो नम्बर के हो त यो त ड्युरेसनको नम्बर हो नि त अब ड्युरेसन घटेपछि के हुने भयो त यो चाँडै हुने भयो सो नम्बर अफ मेन्सेस विल बी के त फास्ट सपोज कोही फिमेलको एक वर्षमा सपोज कतिवटा 12 चोटि मेन्स आउनु पर्ने थियो हैन 30 दिनमा भयो भने के हुन्थ्यो 12वटा मेन्स आउँथ्यो किन एक वर्षमा कति हुन्थ्यो 12वटा महिना हुन्छ उसको यदि 30 दिन नभएर 15 दिनमा भयो भने उसको नम्बर अफ मेन्सेस कति हुन्छ त डबल हुन्छ कि हुँदैन डबल हुने भयो नि त कति हुने भयो त 24वटा मेन्सेस हुने भयो सो उसको के त यो डे सानो भयो भने डे घट्यो भने नम्बर अफ मेन्स्ट्रुअल साइकल के हुन्छ त बढी हुने भयो त्यही भएर चाहिँ पोली भन्न सक्छ तिमी नजुकिने है त यहाँ हेर्दाखेरि 21 भन्दा कम छ तर यहाँ पोली भनिरहेको छ अलिकति उल्टो जस्तो लाग्छ तर यहाँ पोली भनेको के त नम्बर भन्न खोजेको हो कि कतिवटा आयो त सपोज मैले भर्खर इक्जाम्पल दिएँ नि यदि कोही मान्छेको कोही फिमेलको 30 दिनमा आइरहेछ भने वर्षभरिमा जम्मा 30वटा मेन्स्ट्रुअल साइकल हुने भयो तर त्यही फिमेलको 15 दिनमा आइरहेछ भने त्यसको कत्रै हुने भयो त त्यसको चाहिँ 24वटा हुने भयो एक वर्षमा फेरि त्यही फिमेलको सपोज 60 दिनमा आइरहेछ भने कति हुने भयो जम्मा 6वटा हुने भयो सो यसरी चाहिँ यो नम्बर चाहिँ फ्रिक्वेन्सीसँग के हुन्छ त इन्भर्स रिलेसनसिप हुने भएको भएर पोलिमेनोरियामा के हुने भयो त ब्लिडिङ इन्टरभल कति हुन्छ इट विल बी लेस देन 25 बुझ्यो साह्रै न पोलिमेनोरियाको डेफिनिसन सर हजुर भन सर एपिसोडिक भनेको के हो एपिसोडिक भनेको तिम्रो चाहिँ कस्तो भन्छ बेला बेलामा आउने एपिसोड भनेको बुझ्दैन र नाटकको एपिसोड भन्छ भन्दैन नाटकहरूको हैन अनि त्यसपछि गएर तिम्रो चाहिँ सिरिजहरू एपिसोडमा आउँछ आउँदैन एपिसोड 1 एपिसोड 2 भन्दैन एपिसोड भनेको बेला बेलामा आउनेलाई के भन्छ त एपिसोडिक भन्छ है त एपिसोड भनेको के त बेला बेलामा आउने है त सधैँ नआउने ठीक छ एपिसोडिक भेजाइनल ब्लिडिङ अकरिङ एट इन्टरभल लेस देन 25 डेज ल अब तिमीहरूले बुझ्यौ होला मोस्ट लाइकली ल अब टर्मिनोलोजी तिमीहरूले बुझ्यौ हैन पोलिमेनोरिया ओलिगोमेनोरिया त्यसै गरी बडी ब्लिडिङ भयो भने त्यसलाई हामीले के भन्छौँ त एक्सेसिभ ब्लिडिङलाई हामीले के भन्छौँ एक्सेसिभ ब्लिडिङलाई हामीले मेनोरेजिया भन्छौँ हैन एक्सेसिभ ब्लिडिङलाई हामीले के भन्छौँ त मेनोरेजिया बडी आयो भने मेनोरेजियाको अपोजिट के त हाइपोमेनोरिया कम ब्लिडिङ भयो भनेको मेनोरेजियामा धेरै प्याड चेन्ज गर्नुपर्छ मेनोरेजियामा हाइपोमेनोरियामा के हुन्छ त कम प्याड चेन्ज गर्नुपर्छ अथवा ब्लड एकदमै कम आउँछ अर्को टर्म के भयो त मेट्रोरेजिया भनेको के त इरेगुलर 28 दिनमा नआएर तिम्रो चाहिँ मेन्स्ट्रुएसन ब्लिडिङको बिचमा पनि ब्लड आयो भने के भयो त मेट्रोरेजिया भयो त्यसै गरी चाहिँ अर्को टर्म के छ त मेट्रोरेजिया भनेको यदि मेनोरेजिया र मेट्रोरेजिया सँगसँगै कम्बाइन भयो भने त्यसलाई हामीले के भन्ने त त्यसलाई हामीले मेट्रोरेजिया यो कोही फिमेलहरूलाई हुन्छ नि हैन महिनावारीमा बेला बेलामा गडबड भइरहन्छ बिचमा ब्लड आउँछ धेरै पनि ब्लड आउँछ हैन त्यसको लागि औषधि खान पर्ने अवस्था नै आउँछ सो इट इज कल्ड के त मेट्रोरेजिया ल यदि सबै कुरा एब्नर्मालिटी हो तिमीहरूले बुझ्नु पर्यो एम्नोरिया नआउने हैन पोलिमेनोरिया र ओलिगोमेनोरिया भने के भयो त फ्रिक्वेन्सीको कुरा हुने भयो पोलिमेनोरियामा means will come ke ta very fast it means if mens is coming fast then duration is less that is less than 25 similarly in oligomenorrhea the frequency of mens is ke ta less because menstruation is coming ke ta very delayed हैन डिटेल आउने भएको भएर ओलिगोमेनोरिया भयो सो पोली एन्ड ओलिगोमेनोरिया will talk about frequency and menorrhagia and hypomenorrhea will talk about ke ta amount of blood loss if amount of blood loss is more it is known as ke ta menorrhagia if the amount of blood loss is less it is known as ke ta hypomenorrhea